नमस्कार, गुड मर्निङ श्रोता, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा पालो भएको छ कार्यक्रम विज्ञान प्रविधिको, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रम विज्ञान प्रविधि आउने गर्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा। म तपाईँहरूकै प्रस्तुता आशिषको साथमा र आजको कार्यक्रमलाई हामी सुरु गर्छौँ सदा चाहिँ साइन्स क्वान्टम स्तम्भ मार्फत। ढुङ्गाको घेराबन्दी मार्फत भूकम्पका कारण भवन भत्किएर हुन सक्ने क्षतिको जोखिमलाई आधा घटाउने प्रविधि अहिले अन्तर्राष्ट्रिय मान्यता पाउने क्रममा छ। यो अहिलेसम्म कुनै पनि देशमा प्रयोगमा नआएको नवीनतम प्रविधि हो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले भूकम्पको जोखिमलाई आधा कम गराउने गरी सजिलो प्रविधिको विकास गरेको छ। परीक्षणबाट यो प्रविधिको प्रयोगले भूकम्पका कारण जमिन हल्लिने मात्रालाई आधा कम गरिदिने पुष्टि भएको छ। नास्टका उपकुलपति डाक्टर जीवराज पोखरेलले विकास गरेको प्रविधिलाई अमेरिकी भूगर्भशास्त्रीको संस्था USGS ले पनि चासोको साथ हेरेको छ। USGS को टोलीले नै यो प्रविधिमाथि थप अनुसन्धान गरेर निष्कर्षमा पुर्याउन नास्टलाई हौसाएको छ। नास्टको खुमल्टा स्थित कार्यालय हाताभित्र अहिले यो प्रविधिमाथि अनुसन्धान भइरहेको छ। यसका लागि खुला चौरमा एउटा घर बन्न पुग्ने जग्गा छुट्याइएको छ। सो जग्गालाई घेरेर चारैतिरबाट जग खने जसरी 2 मिटर गहिरो र 1.5 मिटर फराकिलो खाल्डो बनाइएको छ। यसमा गोला आकारका ढुङ्गाहरू राखेर भरिएको छ। यसलाई माथिबाट नपुरी त्यतिकै छोडिएको छ। यति गर्दा नै भूकम्पको आधा जोखिम कम हुने दाबी नेपाली वैज्ञानिकहरूको छ। अहिलेसम्म यसको परीक्षणले दिएको नतिजा उत्साहजनक रहेको नास्टका टेक्निकल अफिसर रोशन पाण्डे बताउँछन्। उनका अनुसार भूकम्पको जोखिम कम हुने कुरा नास्टले बिना आधार भनिरहेको छैन। यसमा विभिन्न प्राविधिक आधारहरू छन्। ढुङ्गाले घेरिएको जग्गाभित्र एउटा ड्रममा भूकम्पको तरङ्ग नाप्ने सिस्मोमिटर सहितका उपकरण जडान गरिएको छ। घेराबन्दी गरिएको क्षेत्रभन्दा बाहिर पनि यस्तै ड्रममा अर्को भूकम्प र त्यसको इन्टेन्सिटी नाप्ने यन्त्र राखिएको छ। नास्टले बेला बेलामा भूकम्प तथा परकम्पन आउँदा यी दुई ड्रम भित्रका उपकरणमा रेकर्ड भएका डाटाका आधारमा अनुसन्धानमाथि विश्लेषण गरिरहेको छ। तर थोरै दूरीमा रहे पनि यी दुई भित्रका उपकरणले भूकम्पको रेक्टर स्केल र इन्टेन्सिटी फरक देखाइरहेका छन्। कारण त्यही ढुङ्गाले घेरिएको घेराबन्दी नै हो। अफिसर पाण्डेका अनुसार भूकम्प गएका समयमा रेकर्ड भएका डाटाले देखाइरहेको छ कि ढुङ्गाले घेरिएको क्षेत्रभित्र बाहिरको भन्दा भूकम्पको धक्का आधा कम हुन्छ। अर्थात् ढुङ्गाले घेरिएको क्षेत्र त्यसभन्दा बाहिरको तुलनामा झन्डै आधा कम हल्लिने पुष्टि तिनै यन्त्रले गरिसकेका छन्। बाहिरको यन्त्रले कम्पनको मात्रा ठूलो देखाउँछ भने भित्रकोले सानो। यसैका आधारमा यसमाथि थप अनुसन्धान चलिरहेको छ। खाल्डो बनाएर हालिएको ढुङ्गा गोला हुन्छन्। यी ढुङ्गालाई एक अर्कासँग माटोको जोडाइले नसमातोस् भनेर प्लास्टिक बिछाइएको हो। सर्फेस अर्थात् सतही रूपमा आएको भूकम्प बढी खतरनाक र जोखिमयुक्त हुने भएकाले ढुङ्गाको घेराबन्दीलाई त्यसै विरुद्ध प्रयोग गरिएको हो। भूकम्प आउँदा तरङ्गको गति जब यी ढुङ्गामा पर्छ, यी एक अर्कामा कसिलो रूपमा नबाँधिएका कारण भूकम्पलाई नै प्रभावित गरिदिन्छ। आवाजको मात्रालाई कुनै अवरोध वस्तु लगाएर कम गरे जस्तै भूकम्पका तरङ्गलाई पनि ढुङ्गा लगाएर कम गरिएको हो। यसमा ढुङ्गालाई बीचमा नजोडिनुको पछाडि पनि केही प्राविधिक कारणहरू छन्। ढुङ्गा जोडिए भने कम्पन एक नासले प्रवाह हुन सक्छ। त्यसैले यसमा माटो पस्न नदिन प्लास्टिक प्रयोग गरिएको हो। ढुङ्गाका बीचमा ग्यापले भूकम्पको तरङ्गलाई आधा कमजोर र निष्प्रभावी बनाइदिन्छन्। लगातार सतहमा बगिरहेको भूकम्पको तरङ्गलाई घेराबन्दी गरिएका नमिलेका ढुङ्गाहरूले केही हदसम्म रोकिदिन्छन् र भित्र जमिनको हल्लिने मात्रा नै कम भइदिन्छ। यो प्रविधि एउटै घरले मात्रै प्रयोग गर्दा केही खर्चिलो हुन सक्छ। ढुङ्गा उपलब्ध भएका ठाउँमा भने यो खासै महँगो पनि पर्दैन। तर गाउँ वा बस्तीलाई नै भूकम्पको जोखिमबाट मुक्त राख्ने प्रण स्थानीयले गरे भने यो खासै महँगो नपर्ने अफिसर पाण्डेले बताए। यो प्रविधि प्रयोगबारे नास्टले भूकम्प प्रभावित क्षेत्रमा पनि जनचेतनामूलक कार्यक्रमहरू गरेको छ। भूकम्प प्रभावित 9 जिल्लामा यो प्रविधिबारे नास्टले जनचेतना फैलाउने काम गरेको हो। बस्तीका केही घरहरूले मिलेर पनि ढुङ्गा ओछ्याए भूकम्पीय जोखिम कम हुने अध्ययनबाट पुष्टि भइसकेको छ। नेपाल भूकम्पको उच्च जोखिमयुक्त क्षेत्र भएकाले सर्वसाधारणले यो प्रविधिको प्रयोग गरे जोखिम घटाउन निकै सहयोग पुग्ने दाबी वैज्ञानिकहरूको छ। यो सँगै साइन्स क्वान्टम आजको लागि यति नै। लागौँ हाम्रो दोस्रो स्तम्भतर्फ। नमस्कार श्रोता, तपाईहरूलाई विज्ञान प्रविधि रेडियो कार्यक्रममा स्वागत छ। आज हामीले विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा प्राणीशास्त्र सम्बन्धी इतिहासबारे एक चर्चा लिएर आएका छौं।
यो चर्चालाई तयार पारेर सहयोग गरिदिनु भएको छ नासका वैज्ञानिक अधिकृत डाक्टर तीर्थराज घिमिरेले र प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मित्र मञ्चिता अर्याल भट्टराईले। प्राणीशास्त्र जीव विज्ञानको एउटा ठूलो शाखा हो जस अन्तर्गत प्राणीहरूको अध्ययन गरिन्छ। बृहत भाषामा भन्नुपर्दा प्राणी भन्नाले आँखाले देख्न नसकिने सूक्ष्म प्रोटोजोआदेखि लिएर हाड नभएका र हाड भएका जन्तु, जनावर र मानिस समेतलाई जनाउँदछ। प्राणीशास्त्रीहरूले गर्ने जनावरहरूको अध्ययनको क्षेत्र एकदमै फराकिलो हुन्छ, जुन अरू वैज्ञानिकहरूले कमै गर्दछन्। त्यति मात्र नभई हेलमिन्थ, प्रोटोजोआ, किराहरू तथा अन्य कारणहरूले मान्छे र अरू जनावरहरूमा लाग्ने वा सर्ने रोगहरू जस्तै मलेरिया, कालाजार, झाडा पखाला, रक्त अल्पता, डेङ्गी, इन्सेफ्लाइटिस, बेबेसियोसिस, थिलरियोसिस, माटे रोग, हात्तीपाइले, छारे रोग आदिको बारेमा प्राणीशास्त्रीहरू अध्ययन गर्दछन्। तसर्थ उनीहरू जनावर र मान्छेको बारेमा मात्र होइन कि तिनीहरूको स्वास्थ्य र सुरक्षाको लागि विभिन्न उपायहरूको बारेमा पनि अध्ययन गर्दछन्। प्राणीशास्त्रीहरूले परजीवीहरूको उपशाखाको गहन अध्ययन गरी तिनीहरू विरुद्ध बच्न भ्याक्सिन तथा औषधिहरू बनाउने गरी अनुसन्धान गर्दछन्। उनीहरू के कसरी लोपोन्मुख जनावरहरू जस्तै एकसिङ्गे गैँडा, रेड पान्डा, किराहरू, माछाहरूलाई लोप हुनबाट कसरी जोगाउन सकिन्छ भन्ने र तिनीहरूको संरक्षण गर्ने तरिकाहरूको बारेमा अध्ययन गर्दछन्। साथै प्राणीशास्त्रीहरू मान्छे वा जनावरको शारीरिक बनोटदेखि लिएर उनीहरूमा पाइने कोष, तन्तु, अङ्ग, प्रणाली मात्र नभई तिनीहरूभित्र पाइने सूक्ष्म जीवहरूको कुनै न कुनै एउटा शाखामा वा उपशाखामा वा विषयमा उच्च शिक्षा हासिल गर्न सक्दछन् र त्यही बारेमा अनुसन्धान गर्दै पोख्त हुन सक्दछन्। प्राणी तथा प्राणीहरूको इतिहासको पक्ष हेर्दा सबै कृति तथा लेखहरूमा समान विचार लेखिएका छैनन्। मिति उल्लेख नगरिए तापनि संस्कृतको सबैभन्दा पुरानो पुस्तक रामायणलाई मानिन्छ। यस पुस्तकमा मान्छे तथा जनावरमा लाग्ने रोगहरूको उपचार तथा अपरेसन प्रविधिहरू उल्लेख गरिएका छन्। कुष्ठरोग, क्षयरोग, मानसिक रोगको बारेमा ज्ञान दिइएको छ। त्यस्तै त्यसपछिको महाभारतमा गाई, सर्प, भेडा, बाख्रा, कुकुर, हात्ती, घोडा र तिनीहरूको उपयोगिताको बारेमा चर्चा छ। यो अवधिमा गाईको दुध, घिउ, नौनी, मही र दही उत्पादन गरिन्थ्यो र दीपावलीको बेलामा गाई पुज्ने चलन कृष्ण भगवानले नै चलाएको मानिन्छ। पछि मौर्य वंशको समयमा हात्ती मार्नेलाई मृत्युदण्ड दिइन्थ्यो। यसबाट जनावरहरूको महत्त्व थाहा पाउन सकिन्छ। आर्य समुदायको पुरानो धार्मिक पुस्तक ऋग्वेदमा जनावरहरूलाई सम्पत्ति मानिन्थ्यो। दिनको 3 चोटि गाई दुहुने, जङ्गल फाँडेर गाई चराउने, गोरुलाई सन्तान उत्पादन गर्ने क्षमता निष्क्रिय बनाउने, गोरुलाई खेतमा काम गर्न प्रयोग गर्ने, घरमा कुकुर पाल्ने, गाईलाई भाग्य, खुसी, स्वास्थ्य र आमा मान्ने, गाईको वंश रहेसम्म मानवता रहन्छ भन्ने आस्था राख्ने र जनावरहरूलाई जौ, उखु र आलसको तेल खुवाउने काम आर्यनले गर्दथे। त्यसैले पनि त्यस बेलाका धार्मिक ऋषिहरू वा गुरुहरू नै पहिलो प्राणीशास्त्री थिए भन्नुमा अत्युक्ति नहोला। यसै गरी हिन्दू धर्मभित्र खोज्ने हो भने विभिन्न देवी देवताहरूले जनावरहरूलाई आफ्नो सहयोगीको रूपमा लिन्थे भन्ने कुरा भेटिन्छ। देवी देवताहरू आफ्नो इच्छाअनुसार जनावरहरूमा परिवर्तन भइरहन्थे। उनीहरू जनावरलाई युद्धमा प्रयोग गर्दथे। किराहरू उत्पादन गरेर सतीदेवीको लास कुहाएको भन्ने कुरा स्वस्थानीमा अझ पढ्न पाइन्छ। विज्ञानले प्राणीशास्त्रको इतिहास नियोलिथिक परिवर्तन साथसाथै सुरु भएको मान्दछ। यो युग आजभन्दा 10,000 वर्ष अगाडिको हो। यो बेलामा घरपालुवा जनावरहरू पालिन्थ्यो। इजिप्सियनहरूले जनावर र बिरुवाहरूलाई एउटै संसारमा राख्दथे। उनीहरू मौरी पालन गर्ने, माछा पालन गर्ने, चराहरूको प्रजनन गराइदिने, कुकुर, बिरालो र बाँदरलाई घरमा पाल्ने र कतिपय प्राणीलाई बलि समेत दिने गर्दथे। पछि हिन्दू आयुर्वेदका लेखकले हाम्रो शरीर पञ्चतत्व र 7 प्रकारका तन्तुहरूबाट बनेको हुन्छ भनेर बयान गरे। आयुर्वेदमा मान्छे वा जनावरहरूलाई नकाटिकन अपरेसन गर्ने प्रविधि उल्लेख गर्दै जनावरबाट प्राप्त 57वटा औषधिहरूको बारेमा ज्ञान लेखियो। धन्वन्तरीका शिष्य सुश्रुताले धेरै नयाँ प्रविधि प्रयोग गरी उनले चिकित्सा क्षेत्रमा क्रान्ति नै ल्याएका थिए।
सुश्रुता संहिता, चारक संहिता, हरिता संहिता र मत्स्य पुराणमा धेरै परजीवी तथा सूक्ष्म जीवहरूबाट लाग्ने रोगहरूको बारेमा ज्ञान दिएको छ। पछि करिब 2000 BC-मा चीनमा सिल्कवर्मको खेती सुरु भयो अनि 1100 BC-मा चीनमा नै प्राणीशास्त्रहरूको बगैँचा अर्थात् जुलोजिकल गार्डन बनाइयो, जसमा संसारभरिबाट माछा, मृग, बाख्रा र चराहरू ल्याएर राखियो। 563 BC-मा सिद्धार्थ गौतमले जनावरहरूको रोगको उपचार र संरक्षणको लागि तरिकाहरू बताए। त्यसैगरी 384 BC-मा एरिस्टोटलले हिस्टोरिया एनिमालियम भन्ने पुस्तक लेखेर प्राणीशास्त्रको इतिहास रचे। उनले 540 प्रजातिका जनावरहरूको वर्गीकरण गरे र कम्तीमा 50 वटालाई चिरफार गरे। त्यसपछि पनि विभिन्न वैज्ञानिकहरूले आफ्नो तरिकाले अध्ययन अनुसन्धान गर्दै प्राणीशास्त्रलाई अगाडि बढाए। पछि सन् 1859मा चार्ल्स डार्विनले आफ्नै सिद्धान्त प्रतिपादन गरेपछि प्राणीहरूको उत्पत्तिको इतिहास खोज्न धेरै वैज्ञानिकहरूले प्राणीशास्त्रमा योगदान दिए। अहिले आएर प्राणीहरूको गहन अध्ययन गर्दै उनीहरूको बारेमा धेरै कुरा थाहा भइसकेको हुनाले उनीहरूको रक्षाको लागि प्राणी अधिकार कर्मीहरू लागि परेका छन्। इतिहासले के देखाउँछ भने पहिला स्व अध्ययन, अवलोकन र छलफलबाट प्राणीशास्त्रीहरू प्राणीको बारेमा बोल्ने लेख्ने गर्दथे। तर बिस्तारै त्यो प्रक्रिया कुनै विद्यालय वा संस्थामा हुने गर्यो। सबैभन्दा पहिला सन् 1837मा प्राकृतिक इतिहासकार प्रोफेसर किरियाकोस डोमान्डोसले ग्रिकको एथेन्स विश्वविद्यालयमा स्थापना गरेका थिए भन्ने मानिन्छ। त्यसपछि यो विषय युरोप, अमेरिका, एसिया, अफ्रिका र अस्ट्रेलियाका विश्वविद्यालयहरूमा पढाउने गरिएको हो। हाल विश्वमा लोकप्रिय टेलिभिजन च्यानल, म्युजियम, बगैँचा, पार्क, रेडियो, पत्र-पत्रिका, चिडियाखाना, निकुञ्ज आदि जनावरहरूको रक्षा तथा बचावट गर्नको लागि सञ्चालनमा ल्याइएका छन्। यिनीहरूले विश्वको अर्थतन्त्रमा निकै ठुलो भूमिका पनि खेलेका छन्। नेपालमा भने प्राध्यापक डाक्टर पूर्णनाथ मिश्रका अनुसार नेपाली प्राणी जगतमा सबभन्दा पहिले खोजी गर्ने ब्रायन हडसन र FW होपको अध्ययन र प्रकाशनले नेपालको प्राणीशास्त्र अध्ययनलाई निकै सहयोग र प्रेरणा दिएको देखिन्छ। त्यसपछि पनि अङ्ग्रेज, फ्रेन्च, जर्मन, जापानी, भारतीय आदि विशेषज्ञहरूले नेपालको प्राणीशास्त्रको अध्ययन र अनुसन्धानका क्रममा निकै अभिरुचि लिई विभिन्न सङ्घ संस्था, विभागहरूका साथै स्वदेशी एवं विदेशी अनुसन्धानकर्ताहरूले गरेका कार्यहरूबाट ठुलो योगदान भएको देखिन्छ। यो सँगै कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि विज्ञान प्रविधिको बाँकीको अंशका साथ कार्यक्रममा म आशिष उपस्थित हुने नै छु। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, radiokantipuर.ekantipuर.com वा ekantipuर एप मार्फत अहिले रेडियो कान्तिपुर सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम विज्ञान प्रविधि, जसलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। कार्यक्रममा अब लाग्छौँ हामी हाम्रो अर्को स्तम्भतर्फ। विज्ञान प्रविधि कार्यक्रमको यो तपाईहरुका प्रश्न र हाम्रो उत्तर स्तम्भमा यहाँलाई स्वागत छ र सदा जस्तै आज पनि तपाईहरुका प्रश्नहरू र त्यसको उत्तर लिएर हामी आएका छौं र तपाईहरुका प्रश्नहरू प्रस्तुत गर्दै हुनुहुन्छ मञ्चिता अर्याल र तपाईहरुका प्रश्नको उत्तर लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचारी। पहिलो प्रश्न पठाउने श्रोता हुनुहुन्छ मृणाल मानन्धर र उहाँको ठेगाना रहेको छ कपनमार्ग, बाँसबारी, काठमाडौँ। उहाँको जिज्ञासा यस प्रकार छ, चम्चाको खाल्टो भागमा हेर्यौं भने हाम्रो अनुहारको आकृति उल्टो देखिन्छ, अर्थात् निधार तल र मुख माथि देखिन्छ, तर उठेको भागमा त्यस्तो देखिन्न, अनुहार सुल्टै देखिन्छ, किन होला? कपनमार्ग, बाँसबारीकी मृणाल मानन्धरज्यू, यो तथ्य प्रकाश सिधा रेखामा मात्र हिँड्ने सिद्धान्तमा आधारित छ। हामीले चम्चालाई लिएर त्यसको गहिरो भागमा हेर्दा माथिबाट आएको प्रकाश तल्लो भागले परावर्तन गर्छ र तलबाट आएको प्रकाश माथिल्लो भागले परावर्तन गर्छ।
त्यसैले त्यसमा हाम्रो अनुहार उल्टो देखिने हो। त्यसको विपरीत उठेको वा उन्नतोदार भागमा हेर्दा अनुहारको आकृति अलि फुकेको वा विकृत देखिन्छ। यसको कारण यसको माथिल्लो र तल्लो दुवै भागले अगाडिबाट आएको प्रकाशलाई बाहिर अर्थात् माथि वा तल परावर्तन गर्नाले हो। दोस्रो प्रश्नकर्ता हुनुहुन्छ प्रबोध रिमालजी र उहाँको ठेगाना रहेको छ तनहुँ दमौली। उहाँ सोध्नुहुन्छ चमेरो राति कसरी उड्न सकेको होला? यसले राति आँखा देख्न सक्छ त? प्रबोध रिमालज्यू, यस विषयमा वैज्ञानिकहरूले एउटा रमाइलो प्रयोग गरेका थिए। प्रयोग अनुसार सबैभन्दा पहिले चमेरोलाई त्यसको दुवै आँखा बन्द गरी उडाइयो। चमेरोलाई केही फरक परेन, मजाले सधैँ जस्तै उड्यो। त्यसपछि यसको आँखा खुल्ला राखी कान बन्द गरी उडाइयो। चमेरो पटक्कै उड्न सकेन। यसबाट के कुरा पत्ता लाग्यो भने चमेरो एक किसिमले अन्धासरी नै हुन्छन्, तर एक विशेष संकेत पाएर तिनीहरू राति अँध्यारोमा पनि मजाले उड्न सक्छन्। त्यो विशेष संकेत हो पराध्वनि। मानिसले सुन्न सक्ने ध्वनिको आवृत्ति 20 हर्जदेखि 20,000 हर्जसम्म हुन्छ। यसभन्दा बढी आवृत्ति भएको ध्वनिलाई पराध्वनि भनिन्छ। उडिरहेको बेलामा चमेरोले श्रेणीबद्ध रूपमा पराध्वनि उत्पन्न गरिरहेको हुन्छ, जुन हामी सुन्न सक्दैनौं। यी पराध्वनिहरू रुख, घर र यस्तै अन्य वस्तुहरूसित ठक्कर खाएपछि परावर्तित हुन्छ। यी परावर्तित पराध्वनिहरूलाई चमेरोले सजिलै सुन्न सक्दछ र यसैका आधारमा रुख, घर इत्यादिको दूरी र दिशाको बोध चमेरोलाई हुन्छ। क्षेत्रपाटी काठमाडौँकी कञ्चन श्रेष्ठ सोध्नुहुन्छ अन्तरिक्ष यानहरू ग्रहको गुरुत्व क्षेत्रभित्र घुमिरहन्छन् भने फेरि अर्को ग्रहमा अवतरण कसरी गरिन्छ त? कञ्चन श्रेष्ठज्यू, अन्तरिक्ष यान दूर नियन्त्रक प्रविधिबाट चल्ने किसिमले निर्माण गरिएको हुन्छ। उक्त यानलाई अन्तरिक्षमा प्रक्षेपण गर्नको लागि विभिन्न तहको रकेट प्रयोगबाट सुसज्जित गरिएको हुन्छ। यानलाई कहाँ पठाउने हो र कति चरणमा त्यो लक्षित स्थानमा जान सक्ने हो त्यसको लेखाजोखा गरी विभिन्न तहको रकेटमाथि राखिन्छ। जब रकेटलाई फायर गरिन्छ, आगोको मुस्लो अर्थात् बलिरहेको ग्यासको मुस्लो तलतिर फ्याँकिँदा त्यसैको प्रतिक्रिया वा विपरीत दिशामा लाग्ने बलले रकेटसँगै यान पनि माथितिर धकेलिन्छ। उक्त यानलाई लक्षित स्थानमा पुर्याउन कुनै खास गतिमा प्रक्षेपण गर्नुपर्ने हुन्छ। त्यो गति प्राप्त गर्नलाई नै रकेटलाई विभिन्न तहमा फायर गरिन्छ। यसलाई प्राविधिक भाषामा बुस्ट अप गर्ने पनि भनिन्छ। यानलाई कुनै ग्रहको गुरुत्व क्षेत्रमा राखिसकेपछि अर्को ग्रहमा अवतरण गराउनका लागि साथै लगिएको रकेटलाई पुनः त्यही बुस्ट अप गर्ने प्रणाली अनुसार बुस्ट गरी सो ग्रहबाट अर्को ग्रहमा अवतरण गर्न सकिने व्यवस्था यानभित्र मिलाइएको हुन्छ। अर्को जिज्ञासा हामीले लिएका छौँ श्रोता सिमाना रूपा खेतीको र उहाँ सोध्नुहुन्छ कोहलपुर बाँकेबाट। उहाँको जिज्ञासा छ आइज्याक न्युटन को थिए? सिमाना रूपा खेतीज्यू, फ्रान्सका विश्वविख्यात लेखक भोल्टेयरले व्यक्त गरेका थिए कि यदि संसारका सबै प्रतिभाशाली व्यक्तिहरूलाई एकत्रित गरिन्छ भने न्युटन तिनीहरू बीच अग्रगामी व्यक्तिको रूपमा रहन्छन्। 17औं शताब्दीमा न्युटनका वैज्ञानिक कार्यहरूले गणित र विज्ञानमा मात्र होइन, दर्शनशास्त्रको क्षेत्रमा समेत ठूलो फेरबदल ल्याइदिएका थिए। गुरुत्वाकर्षण र प्रकाश रङको सिद्धान्तको प्रतिपादन अनि बायोनोमियल तथा क्याल्कुलस गणितको आविष्कार जस्ता न्युटनका वैज्ञानिक कार्यहरू 17औं शताब्दीको सर्वाधिक महत्त्वका कार्यहरू थिए, जसले मानव ज्ञानको गतिलाई नयाँ दिशा प्रदान गरेका छन्। विश्वका कुनै पनि देशमा हामी आजै 1-2 मिनेटको छोटो समयमै पुग्न सक्छौं। रकेट जस्तो अन्तरिक्ष ज्ञानको विकासले चन्द्रमा, मंगल ग्रह र अन्य ग्रहहरूलाई समेत नजिकाइसकेको छ। यी सबैमा न्युटनका गुरुत्वाकर्षण तथा गति सम्बन्धी सिद्धान्तहरूले काम गरेका छन्। विज्ञानका यस्ता ठूला प्रतिभा न्युटनको जन्म महान वैज्ञानिक ग्यालिलियोको मृत्यु भएको सालमै भएको थियो। आइज्याक न्युटनको जन्म सन् 1642 को डिसेम्बर 25 क्रिसमसको दिन इङ्ल्यान्डको एक धनी किसान परिवारमा भएको थियो। उनका बुबाको नाम पनि आइज्याक न्युटन नै थियो र आमाको नाम हन्ना न्युटन थियो। बाबुको नाम र छोराको नाम बनाउनमा उनकी आमाको हात थियो। न्युटन जन्मनुभन्दा महिना अघि नै उनका बुबाको मृत्यु भएको थियो। यसैले उनकी आमाले बुबाको नाम छोरामा सारिदिएकी थिइन्। न्युटन जन्मदा यति कमजोर र दुर्बल थिए कि
उनी जीवित रहन सक्छन् भन्ने कुरामा कसैलाई पनि विश्वास थिएन, किनकि यिनी 9 महिनाभन्दा पहिले नै जन्मिएका थिए। बालक न्युटन अरूसँग कमै मात्र बोल्ने गर्दथे। उनी सधैँ आफ्नो कोठामा एक्लै बसी सौर्य घडी, चङ्गा र अन्य विभिन्न नमुना यन्त्रहरू बनाउनमै प्राय व्यस्त रहन्थे। सन् 1963 मा उनले गुरुत्वाकर्षणको सिद्धान्त प्रतिपादन गरे। यसबाट उनी क्याम्ब्रिजमा एक प्रतिष्ठित वैज्ञानिकको रूपमा स्थापित भए। भनिन्छ मानवको स्वभाव अनुसारको विचार हुन्छ। एक दिन उनी बगैँचामा एउटा स्याउको बोटमुनि बस्दै चन्द्रमाको गतिको विषयमा बुझ्नका लागि सोचमग्न भएको बेला अचानक उनको टाउकोमा एउटा स्याउको दाना खस्यो। उनी स्याउको दानामाथि नगई तल नै खसेकोमा अचम्मित भए, जसको कारण खोज्दै जाँदा न्युटनको गुरुत्वाकर्षणको नियम अर्थात् न्युटन्स ल अफ ग्राभिटी पत्ता लगाउन समर्थ भए। ज्वरो किन आउँछ? ज्वरो आउँदा शरीर तातो हुनुको कारण के होला? शरीर तातो हुँदाहुँदै किन जाडो महसुस हुन्छ भन्ने जिज्ञासा राख्नुहुन्छ श्रोता अनिर सिटौला र उहाँको ठेगाना रहेको छ सिस्नेरी मकवानपुर। सिस्नेरी मकवानपुरका अनिर सितौलाज्यू, ज्वरो आउनु भनेको हाम्रो शरीरमा बाह्य कीटाणुहरूको संक्रमण हुनु हो। ती बाहिरका कीटाणुहरूलाई नष्ट गर्न हाम्रो शरीरका फेगोसाइट्स अर्थात् सेता रक्त कोषहरू WBC सक्रिय हुन थाल्दछन्। यी फेगोसाइट्स कोषहरूले बाह्य कीटाणुलाई निल्ने गर्दछ। भन्नुको मतलब यसको मुख्य काम शरीरलाई हानिकारक बाह्य वस्तुबाट जोगाउनु हो। यसरी फेगोसाइट्स कोषहरू सक्रिय हुँदा तिनबाट पाइरोजन भन्ने एक प्रकारको पदार्थ निस्कन्छ। यी पाइरोजन सामान्यतया सूक्ष्म जीवहरूको कार्बोहाइड्रेटबाट पैदा हुन्छ भन्ने वैज्ञानिकहरूको भनाइ छ। पाइरोजनले त्यसपछि हाम्रो मस्तिष्कको थर्मोरेगुलेटरी सेन्टर अर्थात् ताप नियन्त्रण केन्द्रलाई असर पार्छ। फलस्वरूप शरीरको तापक्रम बढ्न थाल्छ। जहाँसम्म ज्वरो आउँदा जाडो हुने कुरा छ, ज्वरोले बढेको तापक्रम शरीरबाट बाहिर जान्छ। शरीरबाट तापक्रम बाहिर जाँदा बाहिरका तापक्रमको दाँजोमा शरीरभित्रको तापक्रम बढी हुन थाल्दछ र हामीलाई जाडो महसुस हुन्छ। चिकित्सकहरूको यस्तो भनाइ रहेको छ। आफ्ना सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया हामीलाई पठाउन चाहनुहुन्छ भने त्यसको लागि पत्र प्रेषित गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि पोस्ट बक्स नम्बर 3323। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने बाचा गर्दै कार्यक्रमको आजको अङ्कबाट म बिदा माग्न चाहन्छु। नमस्कार।